सबैले पहिला यो फोटोलाई राम्रोसित हेर्नुहोस्। यो फोटोको ज्यादा नै आलोचना भइरहेछ। यो फोटोमा भन्नु खोजिएको के छ थाहा छ? धनीको छोरी छोरी, गरिबको छोरी छोरी होइन, जो अहिले रोडमा सुतिरहेछन्। तिमीहरू खाटमा सुत्नेलाई के थाहा कि जमिनमा सुत्नुको पीडा? तिमीहरू जसले नै यसको आलोचना गरिरहेछौ ती झोलेहरूलाई भन्न चाहन्छु, तिमी बौद्धिकताको हिसाबले भन्ने हो भने मति भ्रष्ट भएर दिमाग नष्ट भएका मान्छे हो, जसलाई पशुसँग नै दाच्न सकिँदैन। अनि तिमी लाइक भ्युजको लागि जसरी पैसा कमाएछौ त्यसलाई के थाहा? एक इमान्दार गरेर पैसा कमाएर खानु झुपडी लाउनुको पीडा। मानिसको पहिलो धर्म यो हो, अरूलाई दुःख नदिनु, दया करुणा प्रेम राख्नु अनि न्याय र सत्यको साथ दिनु। तिमीहरू के गरिरहेछौ? विकास, जनताको आत्मा मारेर विकास गरिन्छ भने नि त्यो विकास कसलाई चाहिँदैन क्या। सबभन्दा पहिला मानवता देख्नुहोस्, मानव हो, जनावरको जस्तो व्यवहार नगर, गरेको विश्वासमाथि खेलवाड नगर, देखावटीको चक्करमा आफूलाई भिरो नगर। हर कति नेता हुन् ऊ सत्यको लागि लड्छन्, सत्यको लागि उही लड्न सक्छ जो आफ्नो भलाइ नै दोस्रोको भलाइको लागि लड्छ। अझ तपाईँ उहाँको आलोचना, किनकि उहाँ स्ट्यान्डर्ड हुनुहुन्न नि, उहाँ 50 रुपियाँ लगाएर फोटो खिच्नुहुन्न नि, कोट प्यान्ट लगाएर फोटो खिच्नुहुन्न नि। भाइ कसै कमजोरमाथि यसरी अत्याचार गरेर उसलाई डिप्रेसनको शिकारमा लग्नु खोजिरहेछौ क्या तिमीहरूले। अब तिमीहरू भन्छौ त्यो मानवता हो।